दलहरूको फरक एजेन्डा र शक्ति बाँडफाँडको विषयलाई लिएर सत्ताधारी दलहरूबीच मतभेद सुरु भएको छ। सरकार गठन गर्दा सात दलबीच शक्ति बाँडफाँडका विषयमा मोटामोटी सहमति जुटेको थियो, तर संसदमा प्रतिपक्षी दल काङ्ग्रेसको विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सहमति तोड्न खोजेको भन्दै नेकपा एमाले रुष्ट बनेको छ। भद्र सहमति अनुसार प्रधानमन्त्रीले एमालेको पोल्टाबाट राष्ट्रपति फुत्काउन खोजेपछि एमाले सशङ्कित बनेको छ। काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति अथवा एमाले चाहिँ खडा गरेको उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने तर्क पनि मिल्दैन। त्यसैले राष्ट्रिय सहमति भनेको चाहिँ काङ्ग्रेसको उम्मेदवारलाई राष्ट्रपति बनाए चाहिँ राष्ट्रिय सहमति हुने, अर्को कुनै पार्टीले चाहिँ अगाडि बढाएको उम्मेदवारलाई भोट हाल्यो भने चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने हुन्छ र सहमुख एमाले पाइसक्यो, केही समयपछि प्रधानमन्त्री पनि एमाले पाउँछ, राष्ट्रपति पनि एमाले पायो भने स्थिति के हुने हो त? फेरि हिजो केपी ओलीको कार्यकालमा जस्ता हरकतहरू भए ती हरकतहरू फेरि दोहोरिन सक्छन् कि भन्ने ढङ्गबाट त्यो कोणबाट अलिक बहस सुरु हुन खोजिरहेको हो। फरक फरक विचारधारा बोकेका पार्टीहरू मिलेर सरकार गठन भएको छ। सरकार गठन गर्दा सबै दलले सबै दलका विचार र सिद्धान्तलाई सम्मान गर्ने सहमति जुटेको थियो, तर सत्ता प्राप्तिका लागि मात्रै गठबन्धनमा जोडिएका दलहरूले एक महिना पनि एक अर्काको अस्तित्व स्वीकार गर्न सकेनन्। खास गरी राप्रपाले उठाउँदै आएको राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र सहित सङ्घीयता खारेजीको मुद्दाप्रति माओवादीले आपत्ति जनाउँदै आएको छ। सरकारमा सहभागी भएपछि पनि संविधान विरोधी मुद्दालाई निरन्तरता दिएको भन्दै प्रधानमन्त्री दाहालले कार्यवाहीको दण्ड चलाउने सम्मको चेतावनी दिएका छन्। सङ्घीयता खारेजीको मुद्दा उठाएको सवालमा राप्रपाबाट मन्त्री भएकाहरूलाई मन्त्री परिषदको बैठकमा स्पष्टीकरण सोध्ने प्रधानमन्त्रीको चेतावनीपछि राप्रपा रुष्ट बनेको छ। अब यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता हाम्रो संविधानको व्यवस्था हो। संविधानलाई पालना गर्नु, संविधानको स्पिरिट, मर्म, भावना र त्यसका कतिपय विषयहरूलाई अगाडि बढाउनु राज्यको सरकारको कर्तव्य हुन्छ। त्यस कारणले अहिलेको हाम्रो आएको सङ्घीय मोडेलको यो लोकतान्त्रिक प्रणाली ठिक छैन, यो बेठिक छ भनेर नैतिक रूपमा पनि राज्यको जिम्मा लिने व्यक्तिहरूले सरकारको तर्फबाट बोल्न मिल्दैन। शक्ति बाँडफाँडका विषयलाई लिएर जनमत पार्टी समेत रुष्ट छ। रोजाइको मन्त्रालय नपाएको भन्दै खानेपानी मन्त्री अब्दुल खानले असन्तुष्टिकै बीच लामो समयपछि मात्रै पदभार सम्हालेका छन्। केन्द्रमा असन्तुष्टिकै बीच सरकारमा सामेल भए पनि फेरि मध्य प्रदेशमा कमजोर मन्त्रालय दिएको भन्दै जनमत पार्टीले रोष प्रकट गरेको छ। केन्द्रमा पनि त्यस्तै पाराले यिनीहरू चाहिँ गर्यो, जुन सत्ताधारी पार्टीहरू छन् त्यस्तै, हाम्रो प्रदेशमा पनि त्यही भयो। कुनै पनि सरकार स्थिर छैन, प्रदेश सरकार पनि स्थिर छैन, केन्द्र सरकारहरू पनि स्थिर छैन। त्यसले गर्दा के छ भने समाजमा एउटा वितृष्णा पैदा हुँदैछ, लोकतन्त्रप्रति एउटा उपेक्षाको भाव पैदा गराउनको लागि यो उद्धत छन्। जसपा र नागरिक उन्मुक्ति पार्टीलाई फकाउन प्रधानमन्त्रीले वन तथा वातावरण र खेलकुद मन्त्रालय आफैसँग राखेका छन्, तर उपराष्ट्रपति सहित महत्त्वपूर्ण मन्त्रालय नपाए समर्थन फिर्ता लिने जसपाले चेतावनी दिएको छ। यस्तै कारागारमा रहेका रेशम चौधरीलाई रिहाई गर्न पहल नगरेको भन्दै नागरिक उन्मुक्ति पार्टी पनि रुष्ट छ। साढे दुई वर्षका लागि प्रधानमन्त्री बनेका दाहालले एक महिना पनि सत्ता सारथीलाई विश्वासमा लिन सकेनन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले राष्ट्रपति निर्वाचनको बहानामा गठबन्धन फुटाउने दाउमा छ। यस्तोमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले कस्तो कदम चाल्छन्, राजनीतिले त्यस्तै मोड लिने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।